यति बेला हामी यो फेसिङ द च्यालेन्ज अफ मिनिस्ट्रिज भन्ने जुन चाहिँ सब्जेक्ट मैले पाएको छु, अति नै चुनौतीपूर्वक एउटा शब्द हो, यो एउटा टपिक हो र मलेसियाको मण्डलीको लागि हामी सधैँ नै एउटा छातीभित्र राखिकन तपाईहरुसँग हामीले प्रार्थना गरिरहेका छौँ। हाम्रो टिम मेम्बर्सहरूले जहिले पनि तपाईहरुलाई याद गर्दछ। यद्यपि धेरैपल्ट फोन कलहरू नपाए तापनि, गर्न नपाए तापनि हामी तपाईहरुसँग नै छौँ। त हामी यो आज यो विषय लिएर तपाईहरुसँग बोल्नु पर्दाखेरि हामी के देख्छौँ भने प्रभु यीशु ख्रीष्टको पालामा यीशु ख्रीष्टको मिनिस्ट्रिज या त पहिलो शताब्दीको जुन चाहिँ सेवाकाई थियो, त्यो सेवाकाई चाहिँ एउटा अघि डाक्टर चार्ल्सले पनि अलिकति भन्नुहुँदै थियो, त्यो चाहिँ एउटा चर्चको सुरुवात थियो। भनौँ भने परमेश्वरले मान्छे जातिको निम्ति उद्धारको काम गर्नुभएको कुरा चाहिँ त्यो चाहिँ एउटा सुरुवात थियो। त्यो चाहिँ अनि त्यो सुरुवात थियो भने अहिले चाहिँ अहिलेको चर्च चाहिँ बिगिनिङ होइन, अहिले चाहिँ अन्त छ। यो त चर्चको एउटा लास्ट डेजमा हामी छौँ। सुरुको मण्डली चाहिँ बिगिनिङ अफ द चर्च थियो भने अहिले चाहिँ चर्चको अन्ततिर छौँ। र हामी के देख्छौँ भने जहिले पनि के देख्छौँ भने कुनै पनि काम चाहिँ सुरुभन्दा अन्त चाहिँ इम्पोर्टेन्ट हो। बिगिनिङ वी हेभ भेरी इम्पोर्टेन्ट। धेरै कामहरू के हुन्छ भने हामी काम कसरी सुरु गर्छौँ होइन, तर कसरी सिद्ध्याउँछौँ, द्याट इज भेरी इम्पोर्टेन्ट। उपदेशकले पनि भन्छ जन्मको दिनभन्दा मरणको दिन चाहिँ अझै इम्पोर्टेन्ट हो। र हामी कसरी जन्म्यौँ होइन, तर हामी कसरी जियौँ अनि हाम्रो मृत्युको मुखसम्म पुग्दा हामी कस्तो भएर जियौँ, त्यो ठुलो कुरा छ। र प्रभु यीशु ख्रीष्टले नयाँ नियमको मण्डलीलाई सुरु गर्नुभयो यीशुको मिनिस्ट्रीद्वारा। त्यसपछि उहाँको चेलाहरूले प्रेरितहरूले अनि त्यो चाहिँ एउटा चर्चको सुरुवात थियो, एउटा हिस्ट्रीको एउटा बिगिनिङ थियो। तर अहिलेको तपाईँ र हामी जो छौँ, संसारमा छौँ, अहिले चाहिँ थुप्रै कुराहरू हामीले देखेर अब चाहिँ नेपालीमा भनौँ भने धुरी मार्ने, खेतको काम गर्ने भने मैजारो खाने, या त हामीले कामलाई सिद्ध्याउने बेलामा हामी अब छौँ, अन्तको दिनमा छौँ। अनि अब यस कारणले गर्दाखेरि इट्स इम्पोर्टेन्ट द एन्ड टाइम्स, द एन्ड, द फिनिसिङ, देन आवर बिगिनिङ भन्ने कुरामा छौँ। म तपाईलाई यो च्यालेन्जको कुरामा के भन्नु मन लाग्यो भने प्रभु यीशु ख्रीष्टको पालामा जुन प्रकारको उहाँले जुन फेस गर्नुभयो, उहाँले जुन सामना गर्नु पर्यो, अनुभव गर्नु पर्यो, अपोजिसन थियो, सतावट थियो, उहाँलाई विरोध गर्ने मान्छेहरू थिए। उहाँले जति नै राम्रो काम गरे पनि त्यसको नकारात्मक एउटा मान्छेले सोच्ने मान्छे थिए। देयर आर लट अफ नेगेटिभ डिस्ट्रक्टिभ फोर्सेस द जीसस फेस्ड। प्रभुको पालामा फेस गर्नुभयो उहाँले। अनि त्यसपछि उहाँले भनौँ भने प्रभुले नेपालीमा भनौँ भने छटछटी काम गर्नुभयो। अन्धारले आँखा पाउँदै थिए, मरेका मान्छेहरू जिउँदा हुँदै थिए, अनि अचम्मको काम हुँदै थियो। अनि उहाँले जुन प्रकारको शिक्षा दिनुहुन्थ्यो त्यस्तो शिक्षा अरू कसैले दिएका थिएनन्। त्यहाँका धर्मगुरुहरूले, त्यहाँका ठुलो विद्वानहरूले भनेका हुन्, यो मान्छेले जस्तो प्रकारले सिकाउँछ त्यस्तो त कसैले पनि सिकाएको छैन। अनि यति स्तरीय महान कुराहरू, मान्छेले कहिले नसुनेका कुराहरू, कहिले अनुभव नगरेका कुराहरू चाहिँ प्रभुले बताउनु हुँदै थियो। र पनि त्यस्तो हुँदा पनि सबै मान्छेले ताली मारेनन्, सबै मान्छेले प्रशंसा गरेनन्। तर कहाँबाट न्यु पाउँ कनिका बुकाउँ भन्ने मान्छेहरू त्यहाँ थिए, यीशुका दोष खोज्ने मान्छेहरू थिए। यीशुको पालामा यीशुले यस्ता त्यहाँको सामाजिक भनौँ भने एउटा त्यति बेलाको थुप्रै कुराहरू समस्या उहाँले भोग्नु पर्यो। त्यहाँदेखि पछि जब प्रभुको चेलाहरूले उहाँको बुलाहटलाई, सेवाकालाई अघि बढाए, तिनीहरूले पनि थुप्रै समस्याहरूको सामना गर्नु पर्यो। अघि डाक्टर चार्ल्सले भन्नुहुँदै थियो,
कुनै सतावट या कुनै समस्या, कुनै पीडा र दुःख बिना चाहिँ त्यहाँनिर जीवनै छैन। जहाँ जीवन छ, जहाँ उद्देश्य छ, जहाँ दुःख छ, जहाँ चाहिँ हाम्रो दर्शन छ त्यहाँ दुःख पनि छ, उहाँले भन्नुहुँदै थियो। अनि त्यस्तै नै भयो। तर यसो विचार गर्नुहोस् त साथी हो, मेरो मित्रहरू, अहिलेको समयमा नि म त के लाग्छ भने नि, प्रभु यीशु ख्रीष्टको पालामा, यीशु ख्रीष्टको चेलाहरूको पालामा, पहिलो शताब्दीको मण्डलीमा जति मान्छेले जुन जुन प्रकारको चाहिँ कन्फ्रन्ट गर्नु परेको थियो, सामना गर्नु परेको थियो, फेस गर्नु परेको थियो, त्योभन्दा हजारौं गुणा चाहिँ अहिले हामीले फेस गर्नु परिरहेको छ। हामीले फेस गर्दै गरेको दुःख चाहिँ संसार होइन, धेरैपल्ट संसारसित छैन हाम्रो समस्या। धेरैपल्ट म के भन्छु नि, संसारसित समस्या छैन, किनभने उनीहरूले बुझ्दैनन्, उनीहरूले जान्दैनन्। प्रभुले क्रुसमा झुन्डेको बेलामा प्रभुले भन्नुभयो नि, प्रभु हे परमेश्वर पिता, यिनीहरूलाई माफ गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन। अनि प्रभुले यो कुरा थाहा गर्नुभयो, यिनीहरूले जान्दैन त उनीहरूले यो प्रकारको काम गरिरहेको छ, यिनीहरूलाई थाहा छैन, यसकारण उनीहरूलाई माफ गर्नुहोस्। तर अहिले चर्चले फेस गरिरहेका कुरा, हामी प्रभुका काम गर्नेहरूले मिनिस्ट्रीमा हामीले चुनौती फेस गरिरहेको, क्या त सामना गरिरहेको कुरा चाहिँ कहाँ भन्नुहोस् त, संसार होइन त। अहिले त हामीको चर्च नै समस्या भएर गएको छ, हामीको विश्वासीहरू समस्या भएको छ। तपाईँलाई याद छ होला, अनि विभिन्न प्रकारको शिक्षाहरू, अघि डाक्टर साहबले भन्नुहुँदै थियो, यस्ता यस्ता शिक्षाहरू आइरहेको छ। अनि दिन प्रतिदिन नयाँ नयाँ कुराहरू आइरहेको छ। अनि राम्रो कुरा आए त केही थिएन नि, तर यस्तो अबाइबलीय कुराहरू जो बाइबलमा छैनन्, अनि त्यस्ता कुराहरू चाहिँ हामीले आज फेस गरिरहनु परेको छ। मैले यहाँलाई भन्दैछु, आजको मिनिस्ट्रीमा हामीले सामना गर्नु परिरहेका कुराहरू, इट इज नट द वर्ल्ड हु डु नट नो, तिनीहरूलाई थाहा छैन। तर हामीले फेस गरिरहेको समस्या चाहिँ अहिले के छ भने, आवर सराउन्डिङ्स, आवर फ्रेन्ड्स, हाम्रो बिलिभर्सहरू, हाम्रो चर्चहरू, दोज हु नो। प्रभुले चाहिँ भन्नुभयो, यिनीहरूलाई माफ गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैनन्। त अहिले चाहिँ जसलाई थाहा छ, जसलाई चाहिँ जोले चाहिँ जान्दछ, र तिनीहरूले नै आज कतिवटा उनीहरूको गतिविधिहरू यस्ता यस्ता कुरा आइरहेको छ, जो चाहिँ आज हामी सेवाकाईमा ठुलो बाधा भएर गइरहेको छ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरूको शत्रु चाहिँ तिमीहरूको घरभित्रै छ, तिमीहरूको शत्रु तिमीहरूको घरभित्रै हुन्छ। आज घरभित्र समस्या छ, चर्चभित्र समस्या छ, अनि आज बाहिर त हामी के भन्ने र हामीले, म पनि जुन सेवाकाई म गरिरहेको छु, मैले फेस गरिरहेको कुरामा चाहिँ आज मलाई, आज मैले अघि नै भनिहालेँ, ती प्रभुले नपाएका मान्छेहरूसँग त मेरो छँदै छैन समस्या। उनीहरूले हामीसँग के गर्यो भने पनि म याद छ मलाई, उनीहरूले जान्दैनन् र उनीहरूले जे सोचेका छन् त्यो कुरा होइनन्। त्यो कारणले गर्दाखेरि चाहिँ म उनीहरूलाई कुनै ठुलो समस्या मलाई लाग्दैन। तर जसलाई मैले विश्वास गर्दछु, जसलाई मैले भरोसा गरेको छु, जससित मेरो त्यो आपसीय नाता जोडेको छु, उनीहरूबाट, जसलाई मैले भरोसा गरेको छु, उनीहरूबाट अनवान्टेड, नचाहिँदो कुराहरू चर्चमा आउँछ, हामीको सेवाकाईमा आउँदा हामीलाई दुःख लाग्छ। कसैले भनेको छ, शत्रुले हामीलाई जस्तै हिर्काए पनि हामीलाई माइन्ड छैन, तर मित्रले हामीलाई एक थप्पड हिर्काए भने हामीलाई साह्रै दुख्छ। आफ्नो मान्छेले हामीलाई केही भन्यो भने हामीलाई मन दुख्छ, चोट लाग्छ, तर फाल्टो मान्छेले हामीलाई केही भन्यो भने त्यति चोट लाग्दैन, किन उ त फाल्टो मान्छे हो। र यस कारणले आजको दिनमा हाम्रो जीवनमा हामीले सामना गर्नु परिरहेको कुरा चाहिँ डिफरेन्ट काइन्ड्स अफ बिलिभ्स, थुप्रो खालको विश्वास। प्रिय तपाईँहरूलाई याद छ, मलेसियामा यो कुरा छ, नेपालमा छ, हाम्रो सिक्किममा छ, हामीको माझमा हिजोसम्म एउटा कुरा भन्दै थियो, आज अर्को कुरा छ।
रङ डक्ट्रिन्सहरू, झुटा शिक्षाहरू, अनि बाइबलको रङ इन्टरप्रिटेसनहरू, बाइबललाई अर्कै प्रकार अनुवाद गर्ने कुराहरू, जुन कुरा सत्य थियो त्यो कुरा अर्को कुराहरू भयो। अनि बाइबल इज सफिसिएन्ट, बाइबल हाम्रो लागि सब कुछ कम्प्लिट हो। जुन बाइबल हाम्रो छ यो बाइबल कम्प्लिट हो हाम्रो, यसमा हामी विश्वास गर्छौँ, कम्प्लिट हो। यसकारण मैले जुन चाहिँ यो किताब मैले निकालेको किताब वास्तवमा यो हो। अनि जतिवटा शीर्षक मैले यो भित्र मैले हालेको छु, अनि वास्तवमा एउटा विश्वासीले यति जान्यो, यहाँ जान्यो, यहाँ अनुभव गर्यो, उसले पढेको छ, त्यसपछि उसले जीवनमा अनुभव गरेको छ, अनि त्यसको मुताबिक ऊ जिएको छ, जिउँछ भने चाहिँ त्यो काफी छ। त्यति बेला अरूलाई चाहिँदैन, त्यति नै उसको लागि काफी छ। एकदमै जान्नै पर्ने कुरा, अनुभव गर्नुपर्ने कुरा, जिउनु पर्ने कुरा, गर्नुपर्ने कुरा लिएर मैले यो किताब मैले बनाएको कारण चाहिँ यो। हामी क्रिस्चियन जीवन चाहिँ गाह्रो जीवन होइन, गाह्रो छैन भन्छु म। जिउनु गाह्रो छैन, केमा गाह्रो छ? जिउनु गाह्रै छैन। गाह्रो त्यति बेला पर्छ हामीलाई, समस्या त्यति बेला पर्छ जब हामी शरीरको बलले, तागतले, बुद्धिले जीवन चल्न थाल्छौँ। Our Christian living is not very difficult. What I experienced in my life, त्यो साह्रो छैन। अब यदि इन्जिन चल्यो भने, इन्जिनमा तेल छ, ब्याट्री छ, अनि त्यो स्विच अन गर्ने बित्तिकै त्यो स्टार्ट हुन्छ। अनि अहिले त रिमोट कन्ट्रोल वाला इन्जिन छ, उपरबाट स्टार्ट गरिदिन सक्छ नि। जब ठुल्ठुलो गाडी होस्, हामीले यता पन्जाब बडी भन्छौँ नि, ठुला ट्रकहरू, कति त अहिले 30 चक्के गाडी, 40 चक्के गाडी पनि आउँदैछ अहिले त। त्यस्ता गरौँ गाडीहरू एउटा सानो फुच्चो केटाले चलाएर कुदाइरहेको छ क्या, कुदाइरहेको छ। किन कुदाएको? उसलाई समस्यै छैन, जस्तै अप्ठ्यारो बाटोमा कुदाइ नै रहेको छ। किनभने गाडी अन छ, इन्जिन ठिक छ, इन्जिनमा तेल छ, त्यहाँ पावर छ, त्यहाँ शक्ति छ, त्यहाँनिर शक्ति छ त्यहाँनिर। अनि यदि त्यो कुरा सबै ठिक छ, चक्का ठिक छ, उसको सबै ठिक छ भने टक्क स्टार्ट गरेर मजाले, अहिले त पावर स्टियरिङ भन्छ, एकदम पावर स्टियरिङ है, एकदम। उहिले त पुरा घुमाउनु साह्रो पर्थ्यो, अहिले त अलिकति घुम्दा घुमिहाल्छ, एकदम सबै सजिलै कुदाउनु सकिन्छ। तर इन्जिन फेल भयो, स्टार्ट भएन, ब्याट्री फेल भयो, तेल पनि फेल भयो भने सानो स्कुटी पनि ठेलेर लानु कति गाह्रो पर्छ हामीलाई। लु त 1 माइल 2 किलोमिटर स्कुटी ठेल्न परोस् त, त्यससम्म त ठेलिन्छ होला, तर उकालोमा ठेल्न पर्यो भने कति गाह्रो पर्छ। एउटा त्यो 100 किलो पनि छैन होला, 80 किलोको सानो स्कुटी पनि ठेलेर लानु कति गाह्रो पर्छ। धेरै पल्ट हामीले फेस गर्नु परेको समस्याहरू, हामीले हाम्रो जीवनमा हामीले अनुभव गरिरहेको समस्याहरू चाहिँ वास्तवमा हामी बुद्धिले चलेको कारणले, बल र तागतले, र जसै परमेश्वरको शक्तिले चल्छ नि, त्यो चल्नु हो भने हामीलाई लाइफ इज इजी, सजिलो छ। म मेरो अनुभव तपाईँलाई बताउँछु। लाइफ इज टफ, मेरो जीवन गाह्रो छ। तपाईँलाई याद छ, घरमा बिमारी छ, गाह्रो छ, एक्सपेन्सिभ छ, महँगो छ, ट्रबलसम छ, अनि एउटा दुःख छ, पीडादायक छ। तर लाइफ कति सजिलो छ। के सजिलो भने यस्तो दुःखको बेलामा प्रभुको उपस्थिति हामीले टाढो भएको छैनौँ नि, प्रभुको अनुग्रह थाहा पाइबस्छौँ, प्रार्थना गर्छौँ, दबाई खान्छौँ, दबाई किन्नु महँगो छ, त त्यो दबाई खाँदा दबाई लाग्छ नि त। अब महँगो दबाई 30,000 रुपियाँको एउटा इन्जेक्सन किन्यो अरे, तर त्यो इन्जेक्सन किन्दा लगाएर केही पनि काम भएन अरे, कति गाह्रो छ। अहिले भर्खरै मात्रमा सिङ्गापुरबाट एउटी बहिनीले मलाई फोन गरिन्, उहाँको आफ्नो मान्छे दार्जिलिङमा त्यो नानीलाई उसलाई तल भेलोरको सिएमसी हस्पिटलमा एडमिट गरेको छ। अनि त्यो बहिनी सिङ्गापुरबाट मलाई फोन गरिन् कि अब हजार रुपियाँ खर्च भइसकेको छ, अनि पुरा ट्रिटमेन्ट भइरहेको छ, तर कुनै प्रकारको त्यहाँनिर सुधार आएको छैन। उहाँहरू विश्वासी होइनन् रहेछ। तर उहाँले भन्छ अब हामी प्रार्थना गरिदिनुहोस् न, एकजना पास्टर बाउलाई बन्दोबस्त गरिदिनुहोस् न, झट्ट
प्राप्त गरिदिनुहोस् न, हामी थाक्यौं। किनभने लाखौं रुपियाँ खर्च भयो तर बिमारीमा कुनै सुधार आएको छैन, त्यो अर्को कुरा हो। तर अब हाम्रो लाइफमा चाहिँ हो भने चाहिँ हामी खर्च गर्छौं तर त्यो खर्च अनुसारले बिमारी ठिक छ, सन्चो छ, जाति भइरहेको छ। मेरो श्रीमती 11 वर्षदेखि डायलिसिस छ। अस्ति 15-16 तारिक मात्रै सिलगढीबाट झन्डै 500 किलोमिटरको गाडीको यात्रा हामी गर्यौं। मेघालय हामी पुग्यौं, मेघालयको एउटा कुना जग्गामा पुग्यौं गाडी चढेर, आफ्नै गाडी लिएर। झन्डै 12 घण्टा हामीलाई लाग्यो। एउटा 11 वर्ष डायलिसिस गर्ने पेसेन्ट चाहिँ 12 घण्टाको गाडीको यात्रा। आसाम कतै मेघालय पुग्यौं, त्यहाँ 2 दिन बसेर फेरि खुसीको साथमा फेरि गाडीमा आयौं। हेर्नुहोस् त, त्यो चाहिँ परमेश्वरको अनुग्रह हो। मेरो कुरा तपाईहरुले सुन्नुहुँदै होला। यदि तपाई एक्लै प्रकारले काम गर्नुहुन्छ, हामी एक्लै काम गर्छौं, हामी सम्झौं मेरो बल नै काफी हो, मेरो धन नै काफी हो, मेरो बुद्धि नै काफी हो, मेरो सपोर्ट नै काफी हो, मेरो साथी नै काफी हो भन्छौं भने हामी गल्छौं, हामी थाक्छौं। तर यदि हामी परमेश्वरसँग काम गर्छौं भने हामी गल्दैनौं, हामी थाक्दैनौं, हामी अवश्य पनि हाम्रो लाइफ सजिलो भएर जान्छ। यसकारणले गर्दाखेरि म तपाईलाई आजको वचन यसरी म सुरु गर्छु। मान्छेले के सम्झिन्छ भन्नुस् त, मैले के देखिरहेको छु भने केही गर्नु नै सब कुछ हो। खाली गर्नु मात्रै खोज्छ क्या, काम गर्नु, यस्तो गर्नु उस्तो गर्नु। तैले त केही पनि गर्दैनस्, फलनाले यस्तो गरिसक्यो, मैले त केही पनि गरेको छुइनँ, म त यस्तो गर्नु चाहन्छु, यस्तो बनाउनु चाहन्छु, यस्तो गर्नु चाहन्छु, उस्तो गर्नु चाहन्छु। अनि खाली एउटा के त एउटा कुनै काम मात्रै गर्ने कुरा मात्रै भन्छ। तर म एकपल्ट मैले तल मलेसियामा यो कुरा मैले भने होला, तर प्रभु यीशु ख्रीष्टले प्रेरितकामा 1:8 भन्छ, अब गर्नुपर्ने कुरा थुप्रै थियो। प्रभुले 3.5 वर्ष आफ्नो चेलाहरूसँग बस्दाखेरि यति बिना गर्ने कुराहरू प्रभुले बताउनु भयो। अनि 3 वर्ष 3.5 वर्षमा चेलाहरूलाई यो गर, त्यो गर, यो नगर, यो गर, गर्ने कुरा थुप्रै थियो। तर प्रभुले जब प्रभु बौद्धि उठ्नु भयो अनि उहाँले चेलासँग भन्नुहुन्छ, चेलालाई तिमीहरू केही बन्नु पर्छ, प्रार्थना गर, पवित्र आत्मा आउनेछ अनि पवित्र आत्माको शक्ति पाउनेछौ, त्यसपछि तिमीहरू साक्षी बन्नेछौ। साक्षी दिनेछौ होइन, you will not testify, you will not give the testimonies, you will not speak, you will not give a lecture, you will not give your sermon, you will not write, but you will be my witness. तिमीहरू साक्षी बन्नेछौ। त हामीले हाम्रो सेवाकाईमा, मिनिस्ट्रीमा हामीले फेस गर्दा एउटा कुरा, हामी केही नबनिकन चाहिँ हामी कहिले पनि केही गर्न सक्दैनौं। केही गर्नको निम्ति पहिला हामी केही बन्नुपर्छ। अहिले हामी यहाँ सिक्किममा नि हाम्रो म्युनिसिपालिटी इलेक्सन हुँदैछ। अहिले 31 तारिक हाम्रो चुनाव हुन्छ, नगरपालिका चुनाव भइरहेको छ। हामी यहाँनिर मेरो रम्फूमा मात्रै हाम्रो 4वटा वार्डहरू छ। कति ठाउँमा त एउटै वार्डबाट त एकजनाले भोट पाउने हो, तर 9 जना भन्दा बढी भोटमा उठिरहेको छ। जम्मैको त झनै यति बिघ्न सबै भोटमा उठिरहेको छ। अनि त्यो भोटमा उठ्नेहरू प्रत्येक घरमा जान्छन्, हाम्रो मेरो घरमा पनि आउँछ। उनीहरूले यो गर्नेछु, त्यो गर्नेछु, त्यो गर्नेछु, त्यो गर्नेछु, हामी यस्तो गर्नेछौँ, उस्तो गर्नेछौँ, यस्तो गर्नेछौँ, यो काम गर्नेछौँ, त्यो काम गर्नेछौँ, यो काम गर्नेछौँ, उनीहरूले भनिरहेको छ। थुप्रो काम गर्नेछौँ। यदि तपाईहरुले भोट दिनुभयो भने, यदि मैले जिते भने यो सब गर्नेछु। अब हेर्नुहोस् त, के गर्नको निम्ति पहिला उनीहरू चाहिँ एउटा के भन्नु पर्यो, एउटा इलेक्टेड, एउटा चुनावमा उनीहरू जित्नु पर्यो, अगुवा हुनु पर्यो, अनि मात्रै उनीहरूले काम गर्ने अरे। अनि उनीहरू चुनावमा जितेन भने चाहिँ उनीहरूले यो काम गर्न सक्दैनन् रे। कुरा ठिकै नै हो, केही गर्नको निम्ति। तर म चाहिँ एउटा ठाडो जवाब चाहिँ म के दिन्छु भने,
म यस्तो गर्छु उस्तो गर्छु यस्तो गर्छु भन्नेलाई तपाईले अहिलेसम्म के गर्नुभयो? के गर्न निम्ति तपाईँ साधारण मान्छे भएर के गर्नु सक्नु भएन भने पछि कसरी गर्ने र भन्ने मेरो चाहिँ प्रश्न गर्छु। र आज हामीको जीवनमा हामीले फेस गर्नुपर्ने कुरा गर्दाखेरि चाहिँ हामीले केही गर्नुभन्दा पहिला हामी अवश्य पनि हामी बन्नुपर्छ। धेरैपल्ट चाहिँ हामी चाहिँ केही नबनिकन नै केही गर्नु खोज्छौँ नि त, त्यो चाहिँ हुँदैन। हाम्रो यो इलाकातिर थुप्रै बाटोहरू छ क्या, सडकहरू छ। कोही कस्तो सडक, कोही कस्तो सडक, कोही कस्तो सडक कि कोही ढुङ्गे भएको सडक। नेपालमा थुप्रै त्यस्तो खाल्डाखुल्डी सडकहरू भेटिन्छ, धुलै धुलो भएको सडकहरू भेटिन्छ, कोही दुलै भएको सडक भेटिन्छ होइन। तर म एउटा चाहिँ कोही के याद गर्छु नि, म जब म गाडी कुदाउँदै जान्छु, जाँदाखेरि चाहिँ जुन बाटो चाहिँ एकदम चटक्क छ नि, राम्रोसँगले के अरे कालो पेलेको छ, एकदम पेलेको बाटोलाई चाहिँ नि के गर्छ, साइनबोर्डहरू पनि लेखिदिएको छ। यो बाटो कसको भन्दाखेरि चाहिँ एसियन हाइवेजको अरे, नेसनल हाइवेको अरे, कुनै पिडब्ल्युडीको अरे भनेर साइनबोर्ड पनि ठाउँ ठाउँ छ। मजाको राम्रोसित चलाऊ भनेर पनि लेखिदिएको छ, कोटेसनहरू पनि लेखिदिएको छ। त्यसपछि सडकको किनारमा पनि राम्रो सजाएको छ, अनि दुईपट्टि सेतो दाग पनि लगाइदिएको छ है। अनि त्यहाँ राति त्यो लाइटमा टल्किने क्या, बिचमा पनि लगाइदिएको छ, छेउछेउमा पनि लगाइदिएको छ, अनि बिचमा पनि सेतो डिभाइडर पनि छ। अनि त्यो चटक्क परेको बाटोमा चाहिँ यति बिघ्न क्या चटक चिटिक परेको छ क्या। तर जुन बाटो भत्किएको छ नि, जुन बाटो चाहिँ खाल्डाङ गोल्डुङ पुरा भत्किएको छ नि, त्यहाँ साइनबोर्ड पनि छैन, यो कसको बाटो त्यो पनि लेखेको छैन, कुनै बनाएको त्यो पनि लेखेको छैन। अनि त्यहाँनिर टल्किने त्यो राति अँध्यारो भिन्दा टल्किने त्यो पनि छैन। त्यहाँ पो चाहिन्थ्यो त टल्किने त, कहाँ खाल्डा त्यहाँ चक्क टल्किनु पर्ने नि, त्यहाँ टल्किने पनि छैन। त्यहाँ सडकको किनारमा त्यो प्यारापेट पनि छैन, त्यो फलामको बार पनि लगाएको छैन, अनि सेतो पनि छैन। जुन बाटो चाहिँ लथालिङ्गै छ नि त्यसमा केही पनि हुँदैन। त जुन बाटो चटक्क छ नि त्यसमा चाहिँ खालकाको सजावट छ। त्यति बेला म के सम्झिन्छु भने नि, हामीको जीवनमा पनि जब परमेश्वरको वचन अनुसार हामी बनिन्छौँ नि, जब उहाँको वचन र उहाँको आज्ञा अनुसार उहाँको व्यवस्था अनुसार हामी बनिन्छौँ नि, तब पो हामी सजिनु थाल्छौँ त हो। तब पो हाम्रो अघि डाक्टर साहबले भन्दै थिए, हाम्रो 5-4 मिनिस्ट्री प्रभुको दान वरदानले हामीलाई भर्नु थाल्छ, अनि प्रभुको शक्तिहरू हाम्रो जीवनमा आउन थाल्छ। दान वरदानहरू विभिन्न प्रकारको सेवाकाईमा चाहिने कुराहरू हाम्रो जीवनमा आउन थाल्छ। अनि प्रभु वचनले भन्छ नि, पहिला स्वर्गको राज्यको खोजी गर, त्यसपछि सब थोक तिमीलाई थपिदिन्छ। पहिला परमेश्वरको राज्य हाम्रो जीवनमा आउनु पर्यो, परमेश्वरको धार्मिकता हाम्रो जीवनमा आउनु पर्यो, त्यसपछि चाहिँ हामीलाई चाहिने कुराहरू सबै हाम्रो जीवनमा आउन थाल्छ नि। तर अहिलेको संसारमा के छ भने नबन्ने, त्यो बनिनुलाई त अब बलिदान दिनु पर्यो नि त, त्याग गर्नु पर्यो नि त, त्यो नहुने। तर सुविधाहरू चाहिँ पाउनु चाहने क्या, म यस्तो गर्छु त्यस्तो गर्छु यस्तो गर्छु होइन। तर अहिले हामीको जीवनमा अब यी दिनमा मैले भने अहिले जतासुकै समस्या छ, मान्छे आफ्नो आफ्नै बिलिफमा छ, आफ्नो आफ्नै कन्सेप्टमा छ। उनीहरूले भन्छ म यो विश्वास गर्छु, यो कुरा ठिकै हो। उनीहरू विभिन्न प्रकारको छ। अहिले त यहाँ त तपाईँतिर अरू जग्गा के कसो हो भने अहिले त भविष्यवाणीको समय छ। अहिले त सबैले भविष्यवाणी गर्नु अरे फेरि, अनि चर्चमा सबैले भविष्यवाणी गर्नुपर्छ, ऊ पनि भविष्यवाणी गर्ने, ऊ पनि भविष्यवाणी गर्ने, ऊ पनि भविष्यवाणी गर्ने। अब यस्तो कुरा आइरहेको छ। अनि बाइबल नै भविष्यवाणी हो नि हो हाम्रो, बाइबलमा सब कुछ छ नि। तर यस्तो बोल्छ यो बोल्छ, कति पुरा हुन्छ हुँदो हो, कति पुरा नहुँदो। अनि यस्ता अनि विभिन्न प्रकारको विश्वासको एउटा समस्याभित्र, भोलीमा तुफानभित्र हामी गइरहेको छौँ। अनि यसो हुँदाखेरि चाहिँ अब हामीले कसरी चाहिँ कुन प्रकारले हामी च्यालेन्ज हामीले फेस गर्नुपर्ने। नम्बर 1 मैले तपाईँलाई भने, हामी पहिला चाहिँ हामी के बन्नुपर्छ, हामी बनौँ। पहिलो कुरा सेवकाईको लागि, सेवकाईमा हामीले फेस गर्नुको लागि, सेवकाईसित हामीले अनुभव गर्नुको लागि, जित्नुको लागि
हामी लडाईँमा जित्नुको लागि पहिला हामी परमेश्वरले हामीलाई के बन्नु चाहनुहुन्छ त्यो कुरा हामी बनौं, गरौं होइन, पहिला हामी बनौं। जब हामी बन्छौं परमेश्वरको इच्छा अनुसार, परमेश्वरले दाउदलाई भन्यो, तिमी मेरो हृदय अनुसारको मान्छे बनेका छौ। परमेश्वरको इच्छा अनुसारको, परमेश्वरको वचन अनुसारको मान्छे हामी बनौं। धेरै पटक म के भन्छु आफ्नो परिवारमा, पति साँच्चै नै तिमी पति बन, श्रीमतीको लागि तिमी साँच्चै नै एउटा सहायक बन, एउटा सहारा बन, घरको साँच्चै एउटा बाहु बन, एउटा घरको एउटा मुक्तिदाता बन, एउटा घरको एउटा ठुलो ढाल बन, घरको निम्ति एउटा रक्षक तिमी एउटा बन। श्रीमतीलाई म भन्छु, अब तिमी श्रीमती, अब तिमी आफ्नो घरको साँच्चै नै आमा बन। नानी जन्माको कारणले आमा मात्र होइन, साँच्चै नै तिमी आमा बन। श्रीमानको निम्ति साँच्चै तिमी एउटा सहयोगी बन, श्रीमती बन। घरमा नानीहरू साँच्चै छोराछोरी बन। जब त्यो घर साँच्चैकै बाबु बनिन्छ, आमा बनिन्छ, छोराछोरी साँच्चै छोराछोरी बनिन्छ, तब त्यो घर एउटा सानो मण्डली बनिन्छ। अनि एउटा सानो मण्डली, पारिवारिक मण्डली बनेको परिवार, त्यो चाहिँ एउटा साँचो मण्डली बनिन्छ। अनि चर्चलाई म के भन्छु, चर्चका विश्वासीहरू ठुला ठुला काम गर्नु नसक्ला, ठुला ठुला प्रचार गर्नु नसक्ला, ठाउँ ठाउँमा गइकन टाढा टाढा गइकन खर्च गर्नु नसक्ला, तर एउटा चर्चमा बसेर प्रभुलाई साँच्चै नै एउटा पछ्याउने, प्रभुको बाटोमा हिँड्ने, प्रभुको वचनमा हिँड्ने, प्रभुको भयमा हिँड्ने एउटा साँचो विश्वासी बन। धेरै मान्छेले आज के छ भने क्रिस्चियन बन्नु अरे, म क्रिस्चियन भएँ, चर्चको म सदस्य भएँ, क्रिस्चियन भएँ। म तपाईलाई सिधै भनौं, प्रभु यीशु ख्रीष्ट क्रिस्चियन बन्नु भएन नि, यीशु ख्रीष्ट चर्चको सदस्य पनि बन्नु भएन नि, तर यीशु ख्रीष्ट एउटा परमेश्वरले संसारमा किन पठाउनु भयो, संसारमा के हुनुको निम्ति उहाँलाई पठाउनु भयो, उहाँ त्यो बनिनु भयो। उहाँ साँचो मान्छे बन्नुभयो, साँचो परमेश्वर बन्नुभयो। परमेश्वरको धार्मिकता उहाँले सिकाउनु भयो, परमेश्वरको सही वचन उहाँले सिकाउनु भयो। अनि एउटा मान्छे संसारमा हुँदाखेरि कस्ता मान्छे भएर जिउनु पर्ने हो उहाँले जिएर सिकाउनु भयो। अनि त्यति मात्र होइन, परमेश्वर ईश्वरसितको सम्बन्ध कसरी कायम राख्नुपर्छ त्यो पनि उहाँले सिकाउनु भयो, कसरी प्रार्थना गर्नुपर्छ त्यो पनि सिकाउनु भयो, कसरी बोल्नुपर्छ त्यो पनि उहाँले सिकाउनु भयो। यीशु नै हाम्रो लागि सब कुछ एउटा नमुना हो। चर्चलाई म यो भन्छु, आज धनी बन या नबन त्यसको कुनै कुरा छैन, बलियो बन नबन केही पनि छैन, तर एउटा साँचो यीशुलाई पछ्याउने एउटा विश्वासी बन। मृत्युको मुखसम्म पुग्दा पनि, मृत्युमा पर्दाखेरिसम्म पनि, बिमारमा, आपतमा, दुःखमा, अभावमा, जुन बेला खान सक्दैन होला, पिउन सक्दैन होला, प्रार्थना गर्न सक्दैन होला, वचन पढ्न सक्दैन होला, हस्पिटलको बेडमा पर्ला, ओछ्यानमा पर्ला, त्यस्तो अवस्थामा पनि एउटा ईश्वरसितको घनिष्ठ सम्बन्धमा बस, एउटा असल विश्वासी बन। अनि एउटा यदि हामीले संसारको कुनै पनि समस्यासित सामना गर्नु परे तापनि, हामीले बिमारसित सामना गर्नु परे तापनि, सतावटसित हामीले सामना गर्नु परे तापनि, फेस गर्नु परे तापनि, हामी परमेश्वरसँग घनिष्ठ भइकन, ईश्वरसित एउटै भइकन, यूहन्ना 15 अध्याय अनुसार तिमी म दागको बोट हौ, तिमी हाँगा हो। अनि हामी यदि दुःखै आए तापनि हामी ईश्वरसँग घनिष्ठ भएर चाहिँ हामी बस्न पाऊँ। हिजोस्ति मात्र एउटा घटना म तपाईलाई बताउँछु। एउटा घरमा धुमधाम विवाह भइरहेको थियो, घरको छेउमा ठुलो हल, त्यहाँ ठुलो पार्टी भइरहेको थियो, संगीत बजिरहेको छ, धेरै मान्छेहरू आइरहेको छन्, खाइरहेको छन्, रमाइलो भइरहेको छ, घरको परिवारतिर यति बाहिरको मान्छेहरू आइरहेको छ, बिहारको मान्छेहरू आइरहेको छ, रमाइलो थियो, हामी सबैजना रमाइलो छौँ। विवाहको घरमा कति खुसी हुन्थ्यो। अचानक घरको बाउ, त्यो घरको बाउ चाहिँ
माथि 5 तला बिल्डिङबाट तल झर्यो, पानी बनाउनु गएको तल झर्यो, ऊ ठहरै मर्यो। अब सम्झिनुहोस् विवाहको घर कस्तो भयो होला, जन्ती के भयो होला, बेहुला बेहुली के भयो होला। घरको बाउ बिल्डिङ माथि पानी बनाउन जाँदाखेरि लडेर ठहरै उसको मृत्यु भयो। के कारणले? एउटै कारण, उहाँले के भनेको थियो अरे, सधैँ पिउने, सधैँ बेसी मात्रामा पिउने। अनि उसको परिवारले, समाजको मान्छेले उसलाई सल्लाह दिएको थियो, आज त विवाह हो, घरमा विवाह छ, यसरी नखानु। उसले के भनेको थियो अरे, आज विवाह हो झन् पिउँछु म, आज विवाह हो म झन् पिउँछु, म झन् पिउँछु आज म भनेर उसले भनेको थियो अरे बिहान। अनि यसो हुँदाखेरि घरको वातावरण कस्तो भयो। अनि त्यो मान्छेको मैले फ्युनरलमा मैले वचन दिँदै थिएँ, दफन सेवामा मैले वचन दिँदै थिएँ। मैले कसरी वचन दिएँ होला, कुन मुखले, कुन चाहिँ हृदयले, कुन खुसियालीमा मैले त्यो वचन दिनु जब पुरा खाएर मर्छ। म तपाईँलाई भन्छु, आज हामीको जीवनमा मृत्यु सामना गर्नु परे तापनि, मिनिस्ट्रीमा सतावट सामना गर्नु परे तापनि, हामीले दुःख अनुभव गरे तापनि, गरिबीको अनुभव गरे तापनि, अभावको अनुभव गरे तापनि, एउटा कुरा म भन्छु, हामी प्रभु ख्रीष्टसँग नजिकमा बसौँ, नजिकमा बसौँ। मैले मेरो श्रीमतीको कुरा धेरैपल्ट मैले भनिसकेको छु। उहाँ जो दुःखमा हुन्छ, जब उसलाई दुःख छ, जब वो कमजोरी हुन्छ, उसले के भन्छ, म यीशु, म तपाईसँग छु, प्रभु म तपाईसँग छु, तपाईले मलाई छोड्नु भएको छैन। यदि म मर्नु पर्यो तापनि, यदि म मर्नु पर्यो तापनि, मैले प्राण त्यागे तापनि, सायद मेरो हस्बेन्ड मसँग हुँदैन होला, म एक्लै म ओछ्यानमा मर्छु होला, मेरो श्रीमान पनि मदेखि टाढा हुन्छ होला, मेरो छोरीहरू टाढो हुन्छ होला, मेरो सन्तान पनि टाढो हुन्छ होला, तर मैले अन्तिम सास फेर्दै गर्दा तपाईले मेरो हात समाति राख्नुहोस्। म सबैसँग, मेरो स्वास्थ्यसँग म टाढो होला, मेरो बल ताकतसँग म टाढो होला, मेरो सम्पत्तिसँग टाढो होला, तर तपाईको हातले मलाई नछोड्नुहोस्। तपाईको हात समातेर नै म तपाईको राज्यमा म जान सक्छु। जीवनमा मान्छेले के भन्छन् आज, खाली के अरे त्यो दुःख पायो, यस्तो भयो, उस्तो भयो, उस्तो भयो, त्यो क्या त फेस गरेको बाद सम्झिन्छ क्या। तर होइन, नम्बर 1 हामी यीशुसँग बसौँ, प्रभु ख्रीष्टसँग। अनि यहाँ प्रभुलाई हामी के देख्छौँ भने, यीशु ख्रीष्ट उहाँ चाहिँ एउटा संसारमा हुनुहुन्थ्यो, उहाँ एउटा मान्छे हुनुहुन्थ्यो, अनि उहाँ 100% उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ मान्छे भएर आउनु भयो अनि उहाँ मान्छे नै बनिनु भयो, तर मान्छेभित्र उहाँ ईश्वर पनि हुनुहुन्थ्यो। मान्छेको कतिवटा कमजोरीहरू, भोक लाग्यो, तिर्खा लाग्यो, थकाइ लाग्यो, मन दुख्यो, रिस उठ्यो, सबै थियो उहाँसित, तर त्यो सबै भित्र चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको अभिषेक, पवित्र आत्माको भरपुरै, परमेश्वरको धार्मिकता, परमेश्वरको पवित्रता, ईश्वरको उपस्थिति उसको जीवनमा प्रशस्त थियो। उहाँले फेस गरिरहेको थियो, मान्छेले भनाइ गरिरहेको छ, थुकिरहेको छ, मान्छेले विभिन्न प्रकारको कुरा गरिरहेको छ, हुलका हुल मान्छेले उसलाई विभिन्न प्रकारको कुरा गरिरहेको छ, उसलाई दुखिरहेको छ। त्यो दुखिरहेको भित्र, त्यो दुखिरहेको भित्र चाहिँ ईश्वर पनि त्यो भित्र छ। अनि यसकारण भन्छ, म पितामा छु, पिता ममा हुनुहुन्छ, म पितामा छु, पिता ममा हुनुहुन्छ, हामी एक छौँ। र आज यदि तपाईको जीवनमा पनि भोलिको दिनमा यदि हामीले कुनै समस्याहरू देख्दैछौँ, हामीलाई वरिपरि कतिवटा समस्याहरू आएको, हामी घेरेको हामीले थाहा गर्दैछौँ भने एउटा कुरा याद गर्नुहोस्, कहिले पनि परमेश्वरको उपस्थिति बिना, पवित्र आत्माको उपस्थिति बिना कहिले पनि एक्लै नजिउनुहोस्, एक्लै कहिले पनि नजिउनुहोस्। जीवनमा त अनुभव गरिरहनुहोस्, हरेक पाइलामा, हरेक सास फेर्दा, हरेक बिहान र हरेक बेलुका परमेश्वरको उपस्थितिलाई तपाईले थाहा गर्नुहोस्। त्यही नै काफी छ, त्यही नै काफी छ, तपाईको जीवनमा त्यही नै काफी छ। म भन्छु नि, संसारको मान्छेहरू, सुखी मान्छेहरू, ती 4 कुरामा प्रशस्त छ भने मान्छे सुखी हुँदो रहेछ। पहिलो कुरा, मान्छेको उमेर छ, सब कुछ छ मान्छेको।
उमेर बुढो भइसकेपछि मान्छे धेरै कुरा गर्न सक्दैनन्, थुप्रै रोग लाग्छ, के हुन्छ। तर जबसम्म मान्छेको एउटा उमेर छ, राम्रो उमेर, जवान उमेर मान्छेको लागि ठुलो धन रहेछ। सेकेन्ड कुरा सम्पत्ति। अहो सम्पत्ति छ भने सब कुछ रहेछ नि त। शाखा सन्तान रहेछ, समाज रहेछ, इष्ट मित्र रहेछ, मान र मर्यादा पनि रहेछ, सबै इज्जत पनि रहेछ, सब कुछ छ, सबैको हाई छ। सम्पत्ति छ भने केही पनि चाहिँदैन मान्छेलाई। एजुकेसन पनि चाहिँदैन, शिक्षा पनि चाहिँदैन मान्छेलाई। पैसा छ भएको उसको लागि जे पनि गर्नु सक्छ, सब कुछ गर्न सक्छ। तेस्रो कुरा मान्छेको हेल्थ, स्वास्थ्य। यदि मान्छेको स्वास्थ्य छ भने सब कुछ छ। त्यो मान्छेसित केही नहोस्, त्यो मान्छे स्वास्थ्य होस्, बिमार नहोस्। बिमार छैन भने त्यो मान्छेको पैसा पनि बाँच्यो, टाइम पनि बाँच्यो, सबै बाँच्यो। यदि त्यो मान्छे स्वास्थ्य छ भने खाना पनि रुच्यो, सुत्न पनि सक्यो, हिँड्न पनि सक्यो, कुद्न पनि सक्यो, सब कुछ गर्न सक्यो। यदि मान्छे स्वास्थ्य छ भने अर्को के चाहिँदो छ? मान्छेको लागि टाइम, समय चाहिँदो छ। यदि समय छ भने त्यो समयमा सब कुछ गर्न सकिन्छ, धेरै गर्न सकिन्छ। संसारमा जिउनु निम्ति यो चारवटा कुरा। तर हामी प्रभुलाई पाएका मान्छेहरू, ईश्वरलाई पाएका मान्छेहरू, ईश्वरको बाटोमा हिँड्ने मान्छेहरू यतिले हुँदैन। हामीलाई पाँचौं कुरा चाहिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यो चारवटा कुरा हाम्रो नभए पनि नहोस्। हामीसित स्वास्थ्य जाओस्, केही छैन, सम्पत्ति जाओस्, केही पनि छैन, उमेर जाओस्, केही पनि छैन, टाइम पनि नहोस्, केही पनि छैन, तर हाम्रो लागि परमेश्वर होस्, ईश्वर हाम्रो लागि साथ होस्, ईश्वरको उपस्थिति हामीसँग रहोस्, उहाँको अभिषेक रहोस्, उहाँको आशिष रहोस्। यति भए हामीलाई पुग्छ। किनभने यो चारैवटा कुरा संसारको कुरा मात्र हो। यो छोडेर जाने हो, यो लिएर जाँदैनौँ हामी, यो सबै संसारमै छोड्ने हो। तर एउटा कुरा साथ लिएर जान्छौँ, त्यो चाहिँ प्रभुको उपस्थिति हो, प्रभुको अनुग्रह हो। त्यो चाहिँ हामी सँगै लिएर जान्छौँ। त्यो चाहिँ अनन्त, त्यसमा चाहिँ अनन्त कुरा छ। प्रभुले तपाईँलाई धेरै धेरै आशीष दिनु। र मेरो वचन यहाँ पहिलो सेसन म यहाँमा सकेको छु। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोस्।